जय मसी साच्चै हामी वचनको लागि तयारी छौँ भने एउटा कुरा गर्नुपर्ने हुन्छ म तपाईँलाई हिजो पनि भने आज पनि भने भोलि पनि भन्छु फेरि अब आज भनी सिद्धायो भन्दैन भन्ने कुरा यदि तपाईँहरू कसैलाई यहाँभित्र बसेर कुरा गर्ने इच्छा छ भने प्लिज आग्रह गरेर बग्छु माथि गएर कुरा गर्नुहोस् किनभने अर्को सँगै बस्ने साथीलाई डिस्टर्ब हुन्छ होइन उसले बिचरा सुन्नलाई चाहिरहेको हुन्छ त्यो चाहिँ मेरो अनुरोध हो भोलि पनि म भन्छु पर्सि पनि भन्छु किनभने मैले भन्नै पर्छ भनेन भने काहीँ कामै हुँदैन होइन जे कुरा साँचो हो त्यो कुरा मैले भन्नुपर्छ दोस्रो कुरा कसैले ध्यान दिएर सुनिरहेको छ भने उसलाई पनि डिस्टर्ब नगरौँ किनभने तपाईँको कुराले गर्दा उसलाई डिस्टर्ब हुनसक्छ अर्काले ध्यान दिएर सुनेकोलाई होइन तपाईँ उसलाई डिस्टर्ब गर्नु चाहिँ अनि अर्को कुरा तेस्रो कुरा नि छ फेसबुक चलाउन काहीँ पनि नबासी चर्चभित्र आएर फेसबुक चलाउने पनि चलन छ प्लिज हामी म चर्चभित्र चाहिँ यो बुकभित्र यो फेस चलाउनु भन्छु है जहिले पनि यो फेस चाहिँ यो बुकभित्र चलाउने चाहिँ चलाउनुहोस् अरू फेसबुक चाहिँ चलाउने अन्त काहीँ ठाउँ नपाएर अहिले चर्चमा त के अरे वाइफाई पनि रहेछ चाक्क बसेर च्याट टटटटटटट गरेर प्लिज यसले फाइदा गर्दैन यसले यता अरुचिको खाना खायो भने के हुन्छ थाहा छ खानै मन नलागे खाना खायो भने के हुन्छ हामीले खानै खान मन लागेन खाएन भने हामीले खाना त्यो त्यसले त्यो पौष्टिक आहारले हामीलाई फाइदा गर्दैन अनि आज पनि फाइदा गर्दैन भोलि पनि फाइदा गर्दैन चर्च गएको 15 वर्षको फाइदै गरेन मलाई किनभने अरुचिको खाना हामीले त्यो अब सुन्ने ध्यानै दिएको छैन चर्च वचनै सुनेको छैन अनि खालि त्यो अनावश्यक कुराहरू सुनेर चर्च गएको छ अनिखेरि मेरो जिउमा त पौष्टिक आहारै लागेन भनेर हामीले कहिलेकाहीँ भन्ने गर्छौँ कमसेकम एउटा कुरा लिएर जानुहोस् एउटा कुरा मैले पहिला भनेको थिएँ नि एकजना बुढी आमाले चाहिँ के भनेर नि वचन प्रचार गरिसकेपछि पास्टरले सोध्नुभएछ आमा आज तपाईँलाई वचन कस्तो लाग्यो भने बाबु खासा थियो यति राम्रो थियो कि वाह भनेर भन्नुभएछ अनि तपाईँलाई के चाहिँ बुझ्नु त भनेर भन्दाखेरि चाहिँ के गर्नु र पास्टर बुवा त्यो नातिले त्यो चलेर त मैले बुझ्नै पाइनँ ला हेर्नुहोस् एकैछिन भने त्यो नातिले चलेर भने फेरि एकैछिन त्यो किनभने भन्नुपछि कमसेकम हामीले यो बुझेर गयौँ भन्ने कुरा चाहिँ हामीले हाम्रो हृदयमा राख्न सक्यौँ भने त्यो कसैलाई फाइदा हुँदैन हामीलाई फाइदा हुन्छ आज त्यही सम्बन्धी म एउटा एक दुईवटा कथा भनेर सुरु गर्छु किनभने कथा भन्दाखेरि तपाईँले बिर्सिनुहुन्छ कि हुन्न कि भनेर मात्रै म जहिले पनि तपाईँहरूलाई कथा भन्नुको कारण कथा चाहिँ बिर्सिँदैन कि हाम्रो सानो सानो बच्चामा हजुरबाले भने कथा पनि छोराहरूले सम्झिरहेको हुन्छ अहिले पनि है यो कथा सम्झिरहेको त्यस कारणले मैले कथा भन्नुको खास कारण चाहिँ त्यो हो फेरि यो त चर्च कथा भन्ने चर्चले झन् परिणत गर्नु होला होइन कथा भन्ने होइन मैले एउटा कथा तपाईँहरूलाई बताउन खोजेको मात्रै एउटा कुरा सुन्नुहोस् रटेको कुरा मतलब ए कण्ठ गरेको कुराहरू मात्रैले फाइदा गर्दैन यो मैले पहिला पनि भनिसकेको छु कतिजनाले सुन्नुभएको छैन सुन्नुभएको छ भने एकजना मानिसले चरालाई प्रेम गरेछ प्रेम गर्ने मान्छे रहेछ यो चरालाई चाहिँ सिकारीको पासोबाट बचाउनु पर्छ भनेर एउटा सुगालाई समातेर लिएर आएछ र तालिम दिएछ के तालिम दिएछ भने सिकारीले पासो थाप्छ अनि त्यो चारो हाल्छ अनि चारो हामीले खायौँ भनेदेखि चाहिँ के गर्छ सिकारीले पासोमा हामीलाई पार्छ सिकारीले हामीलाई पासोमा पारिसकेपछि हामीलाई मार्छ भने चाहिँ यही कुरा कण्ठ गर्न लगाएछ अनि सुगाले भन्न सक्ने भएछ अब के भन्दो रहेछ भने जहिले पनि सिकारी आउँछ पासो थाप्छ पासोमा चारो हुन्छ अनि चारो खान गयो भने सिकारीले हामीलाई समात्छ अनि हामीलाई समातेर लगेर मारेर काटेर खान्छ भन्ने कुरा चाहिँ कण्ठ बनाएपछि त्यो भएपछि ल अब चाहिँ यो सुगाले चाहिँ अब जङ्गलमा गएर सबलाई चाहिँ राम्रो गर्ने भयो भनेर चाहिँ अब छोडिदिएछ अनि जङ्गलमा छोडेपछि जङ्गलमा गएछ ऊ पनि त्यही भन्दै गएछ स जुन बेला नि सिकारी आउँछ सिकारोले पासो थाप्छ पासोमा चारो हुन्छ चारो खायो भने हामीलाई सिकारीले समात्छ लगेर मार्छ र खान्छ भनेर भन्न थालेछ भन्दा एक दिन चाहिँ सिकारीले चाहिँ सुनेछ ल बर्बादै भयो अब जङ्गलभरिको सबै चराहरूले थाहा पाउने थाहा पाइसके छन् अब हामीले सिकार अब कसरी गर्ने भने तैपनि अब हाली हेरौँ न भनेर चारो हालेर पासो थापेर बसेछ अनि त्यही सुगा के भन्दै आएछ भने सिकारीले पासो थाप्छ पासोमा चारो हुन्छ चारो खायो भने सिकारीले हामीलाई समात्छ अनि हामीलाई मारेर खान्छ भनेर घर चारो खाएछ अरे के बिचरा उसलाई थाहा छैन
उसलाई थाहा छैन के भने के थाहा छैन भनेदेखि मैले खानुहुन्न भन्ने कुरा थाहा छैन उसले जे कुरा कण्ठ गरेको छ त्यही मात्रै थाहा छ कि कहिलेकाहीँ क्रिस्चियन जीवनमा यस्तै कण्ठ गरेका कुरा मात्रै थाहा छ हामीलाई भित्री रहस्यका कुराहरू भित्रको त्यो गोदी कुराहरू त्यो भित्रको कुराहरू हामीलाई थाहा छैन अनि हामी त्यही रटेका कुराहरू गर्छौँ सिकारी आउँछ पासो थाप्छ चारो हाल्छ चारो खायो भने सिकारीले समात्छ हामीलाई लान्छ अनिखेरि आज मैले विशेष गरी तपाईँहरूलाई सचेत रहने र जागा रहने विषयमा तपाईँहरूलाई मैले बताउँदाखेरि यो सचेत र जागा रहेन भने हामीले कण्ठ गरेको जस्तो मात्रै हुन्छ धेरै मान्छेहरूले यही कण्ठ गर्ने कुराहरूले प्रभुको प्रार्थना त मलाई खररररर आउँछ भने त्यसको रहस्य के हो प्रभुको प्रार्थनाको रहस्य त्यसको मतलब के हो थाहा छैन त्यो त कोही कोही मान्छेले त बाइबल साँच्ची भनौँ भने मत्तीको पुस्तक खररर पढ्दिन पनि सक्छन् मत्ती त्यो भित्र छैन पढ्दै मात्रै खररररर नहेरिकन त्यो किसिमको कुरा त्यस कारणले सचेत रहने जागा रहने विषयमा हामी अलिकति हेरौँ बाइबलबाट मैले तपाईँलाई बाइबल नपढी बाध्य नगराउने उपाय अप्नाइसकेको छु त्यस कारण तपाईँले पढ्नै पर्छ नपढेर सुखै पाउनुहुन्न होइन ल हेर्नुहोस् कहाँको उपाय अर्को उल्टो आयो पहिलो पत्रुस पाँच अध्यायको आठ र नौ पद ध्यान दिएर सुन्नुहोस् यसलाई तपाईँले हेर्नुहोस् सुरुमै के छ सचेत रहौ जागा रहौ तिमीहरूको शत्रु दियाबोलस कसलाई भेट्टाऊ र खाइहालौ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ विश्वासमा दरिलो भएर त्यसको विरोध गर याद गर शैतानको विरोध गर्ने कुराहरू गरेको छ विरोध गर किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ मैले आज तपाईँलाई बताउन खोजेको कुरा सचेत रहने र जागा रहने कुराहरू याद गर्नुहोस् तपाईँले हामी सडकमा केही दिमागले काम नगरेको मानिसहरू देख्छौँ अनि हामीलाई लाग्छ ओहो यत्रो ठुलो एक त मैले एक महिना अगाडि कोटेश्वरमा एकदमै भर्खर पन्ध्र सोह्र वर्षकी केटी सडकमा बसेर ए माटोहरू पुरा सडकमा यसरी दल्दै अब क्रिम पाउडर दल्या जस्तै दल्दै एकदमै त्यसरी बसिरहेको मैले देखेँ अनि उनले त्यो थाहा पाएर गरेको हो त होइन किनभने उनको त्यो दिमागले काम गर्न छोड्यो त्यसपछि उनले जे मन लाग्यो त्यही गर्न थालिन् अनि त्यो पाउडर सडकको माटोलाई दिएर गर्न थालिन् उनी सचेत रहने कुरा थिएन उनको त्यस कारणले विश्वासी जीवनमा कहिलेकाहीँ हामी सचेत रहने कुराहरू महत्त्वपूर्ण कुरा हुन्छ सचेत रहनको लागि हामीले सचेत रहनको लागि चाहिँ हामीले विशेष गरी हामीले केही कुरा जान्नु आवश्यक छ मतलब जान्नु आवश्यक छ भने अरू केही कुरा भनेर भनेको छ भने सचेत रहने सबभन्दा महत्त्वपूर्ण उपाय महत्त्वपूर्ण तरिका बाइबल अध्ययन हो तपाईँले धेरै जस्तो चर्चमा मैले धेरै जस्तो घरहरूमा मैले त्यही कुरा अहिले हिजो आज मैले के भनेको छु भने हामीले अहिले एउटा बाइबल स्टडी एउटा हाम्रो अहिले यतापट्टि हाम्रो समीर भाइ बस्ने ठाउँमा सुरु भएको छ उहाँले एउटा बेलुका उहाँहरू बेलुका सबैलाई फुर्सद हुन्छ सुन्नुहोस् है तपाईँलाई मैले बताएँ बेलुका सबैलाई फुर्सद हुन्छ अनि उहाँले आठ बजे सात बजीदेखि आठ बजीसम्म कि आठ बजीदेखि नौ बजीसम्म साढे सातदेखि साढे आठ बजीसम्म उहाँले एउटा सङ्गति गर्नुहुन्छ के गर्नुहुन्छ खानेकुरा बन्द घरमै टन्न खाएर जाने अब सङ्गति भयो खानेकुराको कुरा हुन्छ त्यस कारणले खानेकुरा बन्द आज यसको घरमा भोलि उसको घरमा परमेश्वरको वचनले कुरा गर्ने त्यस कारणले सचेत रहन जहिले पनि घरिघरि घचघचाउनु पर्छ नि ए त्यस कारणले सचेत रहने महत्त्वपूर्ण कुराको लागि घचघचाउनु आवश्यक छ त्यस कारणले जागा रहनु सचेत र जागा रहनु कहिलेकाहीँ हामी भन्छौँ नि होइन कहिलेकाहीँ हामी के भन्छौँ थाहा छ हामीले देखिरहेको कुरा के गर्नु लाग्यो भने त थाहा छ हामीलाई होइन कति कति मान्छेलाई यसो आँखा यसो गर्नुपर्छ नि मान्छे चाहिँ यहाँ छ पुगिसे आउँछ कता कता याद गर्नु आँखा हेरी हेरी कहिलेकाहीँ यी किसिमका कुराहरू गर्छ कति ठाउँमा कतिपय ठाउँमा मलाई पनि के भने म बाटो हेर्दाखेरि म दायाँ बायाँ यताउति हेर्दिनँ किनभने मेरो उद्देश्य बाटो हेर्ने हुन्छ अनि मोटरसाइकल गाडी चलाउँदाखेरि त बाटो हेरेन भने समस्या पर्छ एकजना हाम्रो बर्मखेल चर्चको के अरे मुलपानी चर्चको राजुभाइले एउटा गाडी चाहिँ एउटा अर्को भाइलाई चलाउनु दिएको रे बिचराले उसले त्यो गाडीमा चाहिँ बेल्ट लगाउनलाई मात्रै बेल्टतिर यसो हात मात्रै लगाएको थियो अरे मान्छे तल परिसक्यो अरे उसैले भनेको वास्तविक कुरा बेल्टतिर हेर्न त यसो हेर्नु पऱ्यो यसो हेरेर त उहाँ मान्छे आएर परिसक्यो होइन त्यस कारणले मैले भन्न खोजेको कुरा गाडी चलाउँदाखेरि सचेत भएन भने के हुन्छ मतलब हाम्रो दैनिक जीवनमा सचेत रहनुपर्ने कुरा महत्त्वपूर्ण कुरा छ मैले आज तपाईँहरूसँग अनुरोध गर्न खोजेको कुरा हामी सचेत रहन सकिनँ भने
शैतान जहिले पनि हामीलाई के गर्छ विरोध गर्नको लागि खडा हुन्छ शैतान जहिले पनि हामीलाई उसको काम नै गर्जने सिंह जस्तो जहिले पनि विश्वासीलाई के गर्छ उसले विश्वासीलाई डिस्टर्ब गर्ने काम गर्छ विश्वासीलाई समस्या उत्पादन उत्पन्न गरिदिने काम गर्छ त्यसकारणले त्यही मैले तपाईलाई भन्न खोजेको सचेत रहने र जागा रहने कुरा क्रिश्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा हो ख्रीष्टले मेरो लागि के गर्नुभयो ख्रीष्टले मेरो जीवनमा के गर्नुभयो धेरै मानिसहरूले यही प्रश्नको जवाब दिने क्रममा मैले धेरै मान्छेहरू सोध्छु तपाईँको जीवनमा आज के परिवर्तन भयो यदि हामी परिवर्तन भएको थियौँ भने हिजैको ठिक थियो आज किन भयौँ याद गर्नुहोस् मानिसको जीवन परिवर्तन गर्ने शक्ति येशू ख्रीष्टसँग छ मानिसको जीवनमा अनन्त जीवन दिने शक्ति येशू ख्रीष्टमा छ येशू ख्रीष्टले मानिसलाई आफूसँग स्वर्गमा लान सक्ने सामर्थ्य छ मतलब उहाँले मानिसलाई आश्चर्य कर्म गर्नुहुन्छ मतलब के हो आश्चर्य कर्म आश्चर्य कर्म मरेको मान्छेलाई बहुराउनुहुन्छ आश्चर्य कर्म मरेको मान्छेलाई बहुराउनुहुन्छ त्योभन्दा ठुलो आश्चर्य कर्म के छ यो संसारमा मरेको मानिसलाई बहुराउनुभन्दा ठुलो आश्चर्य कर्म केही पनि कुरा छैन हाम्रो अवस्था म जहिले पनि उदाहरण दिने गर्छु यो काठ जस्तो थियो यो काठलाई हामीले जतिसुकै लगेर जमिनमा रोपेर यसलाई हामीले पानी हाल्यौँ भने पनि यहाँबाट के आउँदैन टुसा पलाएर आउँदैन यहाँबाट मुना आउँदैन यो बाँच्दैन हामी त्यही अवस्थामा थियौँ तर ख्रीष्टले आफै मरेर हामीलाई बचाउनु भयो याद गर्नु सचेत रहो जागा रहोको मतलब यो हो तिमीहरूलाई ख्रीष्टले अनन्त जीवन दिनुभएको छ याद गर्नुहोस् त्यसकारणले हामीले चाहिँ के गर्न सक्छौँ विश्वासमा दरिलो भएर ख्रीष्टले मेरो पापको ज्याला क्रुसमा तिर्नुभएको कुरालाई भरोसा गरेर हामी शैतानको विरोध गर्न सक्छौँ ए शैतान तैँले मलाई केही पनि गर्न सक्दैन जागा रहने सचेत रहने यो महत्त्वपूर्ण कुरा हो अर्को कुरा दोस्रो कोरन्थी 2:11 के भन्छ हेर्नुहोस् है यहाँ ताकि शैतानले हामीलाई फसाउन नपाओस् हामी सचेत र जागा रहन सकेनौँ भने शैतानले हामीलाई फसाउँछ प्लिज धेरै धेरै अहिले मान्छेले धेरै नाटकीय रूपले हामीले हिजो एउटा कुरा गरिरहेका थियौँ मान्छेले जादु देखाउने किसिमका कुराहरू गरिरहेका थियौँ एकजना एउटा मेरो घरनेर बसेर जादु देखाइरहेको थियो अनि जादु देखाइरहेको थियो अनि मैले अचम्म लाग्यो याद गर्नुहोस् है सचेत रहने कुरा गर्दैछु म तपाईँलाई अनि त्यसले साँच्चै नै गरेको जस्तो मान्छेलाई छलिरहेको थियो अनि मलाई थाहा भएन पछि त मैले थाहा पाएँ कि त्यो दुईजना त्यो जादुको लागि एउटा अडियन्सबाट आएको व्यक्ति र त्यो देखाउने व्यक्ति त एउटै साथीहरू रहेछन् पहिला चाहिँ नचिनेको जस्तो व्यवहार गरेर होइन मान्छेहरूलाई गरे अनि मलाई अचम्म लाग्यो अनि मेरो घरनेर त्यहीं डेरामा बसेर उनीहरू दुईजना त साथी पो रहेछन् त याद गर्नुहोस् यसरी झुक्क्याउने कुराहरू शैतानले यही किसिमका कुराले विश्वासीहरूलाई झुक्क्याउन सक्छ भेडाको भेषमा ब्वाँसो आउँछ छाला लुगा चाहिँ भेडाको लुगा जस्तो हुन्छ होइन त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरालाई याद गर्नु शैतानले हामीलाई के गर्न नपा हामीलाई फसाउन नपाओस् किनकि त्यसका युक्तिहरूका विषयमा हामी अजान छैनौँ हामी सबैलाई थाहा छ के हो शैतानको युक्ति के हो शैतानको कुराहरू जो कुरा परमेश्वरको विरोधमा छ ती सबै कुरा शैतानको के हुन्छ युक्तिहरू हुन् जति पनि कुरा परमेश्वरको विरोधका कुराहरू जति पनि गर्छन् ती सबै कुराहरू के हुन् शैतानका युक्तिहरू हुन् प्रियहरू सबै कुराहरूमा जहिले पनि परमेश्वरको कुराको विरोधमा गर्ने जे पनि कुरा छ येशू ख्रीष्टको रगत क्रुसमा बगाएको रगतले पाप क्षमा हुन्छ भन्ने कुरालाई विरोध गर्ने कुराहरू होइन होइन यतिले मात्रै पुग्दैन शैतानले त्यही भन्छ पुग्दैन तपाईँले केही गर्नुपर्छ होस गर्नुहोस् तपाईँलाई के थाहा छ तपाईँ पवित्र हुनुपर्छ होस गर्नुहोस् तपाईँ राम्रो हुनुपर्छ होस गर्नुहोस् भन्ने किसिमका कुराहरू झुक्याउने किसिमका कुराहरू हुन् येशू ख्रीष्टले क्रुसमा बगाएको रगतले मानिसको पाप पूर्ण रूपमा क्षमा गरेको छ मानिसलाई बचाएको छ यो महत्त्वपूर्ण कुरा हो त्यस कारणले शैतानले हामीलाई के गर्न नपाओस् फसाउन नपाओस् हामीले जहिले पनि ध्यान दिनुपर्ने कुराहरू हाम्रो जीवनमा परिआएका कुनै पनि समस्याको बिचमा हुँदाखेरि याद गर्नुपर्छ यो कहाँबाट आएको छ परमेश्वरबाट आएको छ कि शैतानबाट आएको छ याद गर्नुहोस् यसलाई जहिले पनि उसले हामीलाई छकाउन नपाओस् अर्को कुरा योना 10:10 पनि पढिहालौँ अनि त्यसपछि चोर त चोर्न मार्न र नाश पार्न मात्रै आउँछ म त तिमीहरूले जीवन पाउन र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने यतिले याद गर्नु चोरको काम चोर्न मार्न र नाश गर्न मात्रै हुन्छ मैले भन्न खोजेको कुरालाई अब तपाईँलाई ध्यान दिलाउन चाहन्छु शैतानको चरित्र र परमेश्वरको चरित्र
यो अचम्मको कुरा छ. परमेश्वरले जहिले पनि प्रेम गर्नुहुन्छ प्रियहरू, परमेश्वरले जहिले पनि अनुग्रह गर्नुहुन्छ, परमेश्वरले जहिले पनि सहायता गर्नुहुन्छ. परमेश्वरले मैले बाइबलमा पढेको नयाँ करारको हरेक पुस्तकका हरेक पानामा, अझ सुसमाचारको पुस्तकमा हेर्ने हो भने येशु ख्रीष्टले गर्नुभएको कामलाई तपाईँले हेर्नुहुन्छ भने कहीँ पनि उहाँले मानिसलाई चाहिँ समस्या पार्ने कुरा गर्नु भएन. हरेक ठाउँमा समस्यामा परेको मान्छे आउँछ. एकचोटि एउटा घटना मात्रै म तपाईँलाई याद दिलाउन चाहन्छु. एउटा 18 वर्षदेखि 12 वर्षदेखि रगत बग्ने एउटा स्त्रीले येशूको पछाडि गएर येशूको लुगा छोई अनि उनीको भए. सुन्नुहोस् है, उनीको भइसकेपछि येशूलाई थाहा थियो, येशूले मलाई छुन आउँदैछ भन्ने कुरा नि थाहा थियो. मलाई छोएपछि उसलाई निको भएको कुरा नि येशूले थाहा पाउनुभयो, किन येशू परमेश्वर हुनुहुन्थ्यो. येशूले थाहा पाइसक्नु भएपछि उहाँले के भन्नुभयो, कसले मलाई छोएछ? उहाँको चाहना के थियो? ऊ आफैले स्वीकार गरोस् भन्ने थियो, उसले आफूले भनोस् भन्ने थियो. अनि अगाडि थर थर कामदै आएर त्यो 12 वर्षदेखि रहत बग्ने स्त्रीले के भने, मैले छोएको प्रभु. प्रभुले के भन्नुभयो, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ. याद गर्नुहोस्, परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह जहिले पनि मानिसहरूलाई सहायता गर्ने हुन्छ, जहिले पनि मानिसलाई तपाईँले आशिष दिनुहुन्छ. जहिले पनि यदि म तपाईँलाई भन्छु परमेश्वरको प्रेम छैन भने म त एक पाइला पनि साल्न सक्दिनँ, एक पाइला पनि कसैले पनि, मैले मात्र होइन तपाईँले पनि सक्नुहुन्न. तपाईँको बलले त केही पनि सक्नुहुन्न होइन. एउटा मैले एकचोटि भनेको थिएँ नि, एउटा डक्टरले मेरो बसमा जीवन चाहिँ कति क्षण रहेछ भनेर उसले चेक गरेछ अरे. मेरो जीवनमा त सास फेर्नु त हो नि, सास फेर्नुजेल जीवन हुन्छ, सास फेर्न बन्द भएपछि जीवन त गयो. अनि कतिखेर सास रोक्न सक्छु भनेर रोकेको त 2 मिनटभन्दा बढी रोक्न लियो. हामी न त भने 15 सेकेन्डदेखि 30 सेकेन्डभित्र सास रोक्न सक्दैनौँ, कसै कसैले 2 मिनट पनि रोक्न सक्छन्. बस 2 मिनट मात्र हो हाम्रो बसमा, हाम्रो मृत्यु, हाम्रो जीवन चाहिँ 2 मिनट मात्र. अरू सबै परमेश्वरले दिनुभएको छ. याद गर्नुहोस्, धन्यवाद दिने कति कुराहरू छन्, कति कुराहरू छन्. त्यसले गर्दाखेरि चाहिँ शैतानको र परमेश्वरको चरित्रलाई जब हामी बुझ्दैनौँ, हामी भित्र चाहिँ के हुन्छ, कहिलेकाहीँ शैतानले नै हामीलाई तर्साउँछ, तर्साएपछि हामी डराइहाल्छौँ, भूत मान्छेको जस्तो हामी पनि मन्छाउन खोज्छौँ. ए शैतान, चुप लाग्नु, चुप लाग्नु, त चुप लाग्, तपाईँले चुप लाग्नु पर्दैन. तपाईँ विजयी भएको, तपाईँले जितेको, परमेश्वरको महिमा गरेको कुरा तपाईँले बताउनुपर्छ. त्यस कारणले शैतानको सामना गर्नलाई, शैतानको सँग रहनको लागि तपाईँको र मेरो जिम्मेवारी के हो त भन्दा, शैतानको कुरा बुझ्ने र परमेश्वरले तपाईँको जीवनमा के गर्नुभयो त्यसको बारेमा जब बुझ्न सक्नुभयो भने तपाईँ एकदमै तपाईँको जीवन, पहिलो नम्बरको कुरा चाहिँ तपाईँ नडराउनुहोस्. याद गर्नुहोस्, कुनै पनि व्यक्ति डराउने बित्तिकै डर परमेश्वरबाट आउँदैन, डर परमेश्वरबाट कहिले पनि आउँदैन. तपाईँ डराउने बित्तिकै यो शैतानको चाल हो भन्ने कुरा तपाईँले बुझ्नु आवश्यक छ. धेरै जस्तो मान्छेले के हुन्छ, डराइहाल्छ, ए के हुने हो कि क्या हो, ए. याद गर्नुहोस्, नडराउनुहोस्. किन थाहा छ, येशू ख्रीष्टले शैतानलाई क्रुसमा जितिसक्नु भएको छ. आमेन. शैतान हारिसकेको छ, शैतानको सबै कुरा शस्त्र अस्त्र उहाँले निशस्त्र बनाइदिइसक्नु भएको छ क्रुसमा. अनि त्यो विजय उहाँले हामी विश्वासीलाई दिनुभएको छ. त्यस कारणले त्यो रहस्यको कुरालाई जब शैतान काम गर्न खोज्छ, तब त्यति बेला उसले चाहिँ के खोज्छ भने, ठाउँ खोज्छ तपाईँसँग, कहीँ यसो समाउने ठाउँ, कहीँ टेक्ने ठाउँ उसले खोज्न खोज्छ. बुझ्नुभयो, शैतानले तपाईँमा काम गर्न खोज्दाखेरि तपाईँले त्यो खोज्छ. यहाँ एफिसी 4:27 त्यस कारणले पाउलले एकदमै मण्डली, एफिसीको मण्डलीलाई लेख्दैछन् कि भने, शैतानलाई ठाउँ नदेऊ, शैतानलाई ठाउँ नदेऊ. कहिलेकाहीँ हामी शैतानलाई, आऊ आऊ शैतान आऊ, हेर न तिमी नआउँदाखेरि आऊ न आऊ, तिमीलाई ठाउँ छ ममा. याद गर्नुहोस्, ठाउँ नदेऊ. उसले समाउने ठाउँ खोज्छ. तपाईँ सानो ठाउँ दिनुहुन्छ र त्यसमा टेकेर ऊ तपाईँमाथि रजाई गर्न चाहन्छ. उसले तपाईँ सानो ठाउँ दिन चाहनुहुन्छ अनि तपाईँमाथि टेकेर उसले रजाई गर्न चाहन्छ. कुनै ठाउँमा ठाउँ हामीमा भएको डर हो, मतलब डर हामी दिन सक्छौँ, हामीलाई डर उत्पन्न गराइदिन्छ. शैतानले डरको पासो हालिदिन्छ, फ्याँकिदिन्छ, अनि त्यसले नडराउनुहोस् तपाईँ विश्वासी. विश्वासीलाई मृत्युले पनि केही पनि गर्न सक्दैन. मतलब बुझ्नुभयो तपाईँलाई?
मृत्युले पनि बिमारले पनि कहिलेकाहीँ हामी बिमारले पनि हामी एक किसिमका डरहरू हाल्दैछौँ अनि हामीसँग चाहिँ ख्रिस्ट हुनुहुन्छ हामीसँग पवित्र आत्मा हुनुहुन्छ हामीसँग प्रभु येशू ख्रिस्ट हुनुहुन्छ उहाँ जसले मृत्युलाई जितिसक्नु भएको छ भन्ने कुराहरू जहिले पनि हामीलाई गर्छौँ त्यहाँ दियाबलसलाई मौका नदियो याद गर्नुहोस् यो महत्त्वपूर्ण कुरा हो जब हामी दियाबलसलाई मौका दिन्छौँ उसले त मौका खोजेर बस्छ जतिखेर पनि गरेर बसिरहेछ हामी मौका दिने बित्तिकै ऊ आइहाल्छ निम्ता गर्ने बित्तिकै आउनुहोस् आउनुहोस् उसलाई मनपर्ने कुरा गऱ्यो भने ऊ आउँछ नि होइन उसलाई मनपर्ने कुरा गऱ्यो भने जे चिज पनि त्यही चिजसँग आउँछ नि जसलाई मनपर्ने कुरा गर्छ उसँग रमाउँछ परमेश्वरको कुरा गर्नु भने पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ रमाउनुहुन्छ तपाईँसँग खुसी हुनुहुन्छ तपाईँ शैतानको कुरा गर्नुहुन्छ भने शैतानको कुरा तपाईँसँग हुन्छ र तपाईँलाई एक किसिमले परमेश्वरले त्यही अगुवाई गर् त्यस त्यो शैतानले तपाईँलाई ठाउँ खोज्छ त्यस कारणले अयुब 3:25 के भन्दैछन् हेर्नुहोस् त हामी हेरौँ मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन् जे जेदेखि म डराउँछु ती म माथि आइपरेका छन् याद गर्नुहोस् जे जेदेखि म डराउँछु ती ममाथि आइपरेका छन् याद गर्नु डराउने त्रासदेखि कहिले पनि डराउने त्रासहरू ती चाहिँ उसबाट आउँदैनन् परमेश्वरबाट आउँदैनन् यी शैतानबाट आउँछन् त्यस कारणले डर तपाईँको जीवनमा भएको डर तपाईँमा जीवनमा भएको समस्या तपाईँको जीवनमा भएको फिक्री तपाईँको जीवनमा भएको चिन्ता यो कुराले चाहिँ तपाईँले जब शैतानलाई ठाउँ दिनुहुन्छ शैतानले तपाईँसँग के गर्छ त त्यस कारणले बाइबलले नडराउनुहोस् याद गर्नुहोस् बाइबलमा धेरै मान्छेले बाइबलका विद्वानहरूले भन्छन् 365 पटक नै नडराउनुहोस् भन्ने शब्द लेखिएको छ भनेर वर्षैभरि मतलब हरेक दिन तपाईँ नडराउनुहोस् समस्या आउने बित्तिकै तपाईँ एउटा सानो काँडो बिज्ने बित्तिकै तपाईँ डराउनुहुन्छ तपाईँले सबै कुरा खत्तम भएको कुराहरू सम्झनुहुन्छ र ख्रिस्ट यसले तपाईँलाई अनन्त जीवन दिएको कुरा बिर्सनुहुन्छ अनि लौ न के पो हुने हो कि हो के हो समस्या पो हुने हो कि जस्तो हाम्रो जीवनमा लाग्न थाल्छ त्यस कारणले गर्दा नडराउनुहोस् अयुबलाई डर थियो आफ्नो छोराछोरी मर्लान् कि भन्ने मैले सारा सम्पत्ति गुमाउँला कि भन्ने उसैसँग डर थियो यदि डर स्वीकार गऱ्यो भने हामीसँग पनि आउँछ डर ए मलाई यो कुराले समस्या पार्छ कि साँच्चै पार्छ याद गर्नुहोस् तर डरलाई चाहिँ इन्कार गर्नुपर्छ मतलब डरलाई चाहिँ इन्कार गर्नुपर्छ मतलब बुझ्नुहोस् है तपाईँले ध्यान दिनुहोस् यतातिर जब डरलाई तपाईँले इन्कार गर्नुपर्छ भने तपाईँले केलाई स्वीकार गर्नुहुन्छ तर त्यसको सामना त्यो सामना हो र ऊ हामीसँग अनुमति माग्न चाहन्छ तर हामीले अनुमति नदिएर इन्कार गरौँ उसलाई शैतानको सबै कुराहरूलाई शैतानले हामीलाई निम्ता गर्दा हामी भन्न सक्छौँ ए शैतान धन्यवाद छ मलाई चाहिँदैन तेरो तैँले जुरु भरिस मलाई चाहिँदैन मसँग ख्रिस्ट हुनुहुन्छ मसँग परमेश्वर हुनुहुन्छ मसँग पवित्र आत्मा हुनुहुन्छ म परमेश्वरको सन्तान हो याद गर्नुहोस् यो महत्त्वपूर्ण कुरा तपाईँलाई केही कुरा दिन ल्याउँछ त्यसले त्यसलाई तपाईँले भन्नुपर्छ धन्यवाद छ म लिने छैन हरेक कुरामा शैतानको कुरा इन्कार गरौँ त्यस कारणले हरेक कुरामा शैतानको कुरा इन्कार गरौँ म तपाईँलाई एउटा कुरा बताउन खोजेको कुरा याद गरौँ शैतानका जति पनि कुरा छन् जसलाई इन्कार गरौँ किनकि हामीमा हुने परमेश्वर संसारमा हुने परमेश्वरभन्दा महान हुनुहुन्छ याद गर्नुहोस् यसलाई जबसम्म नबुझेसँग हामीसँग हुने परमेश्वर संसारमा हुनेभन्दा महान हुनुहुन्छ पहिलो योहन्ना 4:4 हामीलाई यही कुरा बनाउँछ हेर्नुहोस् मेरा साना बालकहरू हो तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजयी भएका छौ किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ वा याद गर्नुहोस् अब हामी यो कुरा संसारमा हुनेभन्दा महान हाम्रो पछि भन्छ मैले आज त सुन्नुहोस् है आज एउटा तपाईँलाई एउटा अच महत्त्वपूर्ण कुरा के बताउन खोजेको भने एउटा गीत सुन्दै थिएँ म तर क्रिश्चियन गीत नै हो कसैलाई पनि ढुङ्गालाई पूजा गर्ने भन्यो भनेदेखि कोही पनि मान्छे खुसी हुँदैन मतलब हो नि म ढुङ्गाले पूजा गर्ने मान्छे हो भन्छ र भन्दैन उसले रिसाउँछ है ढुङ्गालाई पूजा गर्ने भन्ने बित्तिकै हे
पूजा गर्छु ढुङ्गा मेरो शक्ति हो भन्दै उरिसा आउँछ कारण के भने उसले बुझेकै छैन रहस्यलाई मतलब मैले भन्न खोजेको कुरा कसैले पनि ईश्वरलाई पूजा गर्ने भन्दा किन मान्छे रिसिहाल्छ ईश्वरलाई पूजा गर्ने मानिसौँ हामी सबै मान्छेहरू सारा सृष्टि नै ईश्वरलाई पूजा गर्नलाई परमेश्वरले सृष्टि गर्नुभएको ईश्वरलाई पूजा ईश्वरको आराधना गर्नको लागि ईश्वरलाई प्रशंसा गर्नको लागि परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो त्यसकारणले हामी त्यो हामीले मैले भन्न खोजेको कुरा चाहिँ तपाईँले बुझ्नुहोस् कि जुन कुरासँग डराउँथे होइन त्यही कुरा आइपुग्यो त्यसपछि योना चारको चार के अरे एकको पहिलो योना चारको चारले भन्छ चारको चारले भन्छ चार अघि मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हो याद गर्नुहोस् हामीले परमेश्वरका कुरालाई विचार गरेका छौँ हामी परमेश्वरका हौँ त्यसकारण हामी डराउनु पर्ने आवश्यकता छैन हामीसँग जीवित परमेश्वर हुनुहुन्छ हामीसँग ख्रिस्ट हुनुहुन्छ हामीसँग बाइबल छ जीवित परमेश्वरको वचन हामीसँग परमेश्वर सधैँ रहने प्रतिज्ञा गर्नुभएको छ मत्ती 28:20 हेर योको अन्त्यसम्म म तिमीहरूको साथमा छु दोस्रो कुरा हामीले ध्यान दिनुपर्ने कुरा शैतानको सचेत रहन र जागा रहनलाई सत्यतालाई जान्नु जबसम्म हामी सत्यतालाई जान्दैनौँ अनि हामीमा डर आउँछ हामी सत्यता जब हामीसँग हुँदैन हामी चाहिँ के गर्छौँ हामी डर हामीसँग आउन थाल्छ अनि हामी डराउन थाल्छौँ सत्यता थाहा नपाएपछि खोइ के हुने हो खोइ कसरी हो किन हो यो किसिमको कुराहरू हुन्छ त्यस कारणले येशूले योना 8:32 भन्दै हुनुहुन्छ तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ आमेन जब सत्य थाहा पाएपछि तपाईँ स्वतन्त्र हुनुहुन्छ मैले एउटा त धेरैचोटि भनिरहेको कथा मात्रै तपाईँलाई भन्न खोजेको कुरा धेरैचोटि तपाईँलाई मैले बताइरहेको सत्य यदि सत्य तपाईँले थाहा पाउनु भने तपाईँसँग डर हट्छ मैले सर्कसको उदाहरण पनि धेरैचोटि भनिसकेको छु होइन सर्कसको उदाहरण सर्कसमा जागिर खाने मान्छेले बाँदरको लुगा लाएर नाच्दाखेरि ऊ चाहिँ दुर्भाग्यवश खसेर चाहिँ सिंहको खोरमा खसेछ अनि सिंहको खोरमा खसेपछि उसले डरायो मेरो त बेकारमा जागिर खाइरहेछु बेकारमा म सिंहको खोरमा आएर खसेँ मैले नखाएको पनि हुन्थ्यो तर सत्य त उसले थाहा थिएन उताबाट सिंहले के भन्यो न डराऊ भाइ म पनि तिमी जस्तै सिंहको लुगा लगाएको मान्छे हौ सत्य त थाहा पाएपछि के भयो अब त्यो लुगाले मात्रै डराउँछ मान्छेले डराउँदैन म साँच्चीकै बाघदेखि पो डराउँछ त यो त लुगा लागेको बाघ रहेछ भने डराउँदैन सत्यले हामीलाई स्वतन्त्र गराउँछ भन्ने कुरा त्यो हो प्रियहरू तपाईँले सत्य थाहा पाइसकेपछि म ख्रिस्टले मलाई अनन्त जीवन दिएर थाहा पाएपछि शैतानले हामीलाई आएर त्यो लुगा लगाएर तेरो आवाजले हामीलाई केही पनि गर्दैन जा हे शैतान तेरो आवाज मलाई चाहिँदैन तेरो दाँत येशू ख्रिस्टले क्रुसमा भाँचिदिइसक्नुभएको छ तेरो नङ्ग्रा क्रुसमा काटिदिइसक्नुभएको छ तँलाई के पनि त्यस कारणले सत्यले हामीलाई स्वतन्त्र गराउँछ प्लिज याद गर्नुहोस् यसलाई हामीले ध्यान दिउँ सत्यता थाहा पाउने कुराहरू सत्यले तिमीलाई स्वतन्त्र गराउँछ योना 14 छ बाटो सत्य र जीवन मनै हुँ येशू ख्रिस्टले भन्नुभयो बाटो सत्य र जीवन मनै हुँ सत्य येशू ख्रिस्ट हुनुहुन्छ यसमा कुनै पनि दुविधा छैन र हाम्रो मनको खराब विचारहरू सबै शैतानबाट आउँछ याद गर्नुहोस् भने हाम्रो मनमा धेरैचोटि हामी विश्वासी हुने बित्तिकै खराब विचार आउँदैन भन्ने कुरा छैन कोही पनि यहाँ कसैले पनि भन्नु पर्दैन यहाँ भएका सबै मान्छे वा नेपालमा या विश्वमा भएका सारा मानिसहरूको बिचमा खराब कुरा आउन सक्दैन भन्ने चाहिँ छैन प्लिज प्रियहरू आउँछ किनभने हामीसँग दुईवटा स्वभाव छ हामीसँग दुईवटा स्वभाव छ एउटा परमेश्वरको स्वभाव र एउटा शैतानको हाम्रो पुरानो पापी स्वभाव हामीसँग छ ती पुरानो स्वभावबाट आउने कुराहरू छन् नि यी सबै कुराहरू परमेश्वरको विरुद्ध शैतानले हामीलाई उक्साएको कारणले आउन सक्छ मतलब त्यो छैन गलाती 5:19-21 हेर्नुहोस् त्यहाँ देख्दाखेरि हामीले देख्छौँ हेर्नुहोस् ल ठिकै छ पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन् व्यभिचार अपवित्रता लम्पटपना मूर्ति पूजा मन्त्रतन्त्र दुश्मनी झै झगडा ईर्ष्या क्रोध स्वार्थीपन गुटबन्दी फुट र दाहा पेकडपन अश्लील मोज मजा जस्ता यस्तो सबै यी कुरा किसिमका कुरा तपाईँले धेरै ध्यान दिनुहोस् यी किसिमका कुराहरू यो कहिले पनि परमेश्वरबाट आउँदैन कहिले काहीँ रिसायो भने हे परमेश्वरबाट आउँदैन कहिले काहीँ झनक रिसन कहिलेकाहीँ मलाई पनि आइहाल्छ है म साँच्चै कुरा कहिलेकाहीँ कस्तो हुन्छ भने नि
Takai, about you, Abla Manpardena, you could only be the Kiki Manson. Holandio, Banialzo, and eh, Mother Permissor Corpomota. And if my control by Yalzo, Mosomali Cosisgari Alzo, the Scala Audena Manicura Huina, Amisung Aunson, Prieru, Drahami, Amisung of Pavitra Atma Pony Hunun, Tesca Legada, Amisung as I keep and said, Yi Savikura Aruza di Panisani. यसलिल मोज मजा डहा पेकट पनि एस्तै अरु अरु छन् जसका विषयमा तिमीलाई चेतावनी दिन्छु अघि पनि देख्यौ जस जसले एस्ता काम गर्छन् याद गर्नुस् यी यी किसिमका कुराहरु जहिले पनि शैतानबाट आउँछ प्रियहरु यसलाई हामीले ध्यान दिनुपर्छ अर्को गलाती 5 को 22 र 23 पनि छ होला तर पवित्र आत्माको फल चाहिँ वा प्रेम आनन्द Shanti, Draya, Daya, Valai, Vishwasta, Namrata, Simon. Esta kurako virudha kurai pani vyavastha chaina. Prem shaitan bata aayeko bhanni nasamjhinus. Parmeshwar bata matrai auchha. Tyaskaranle yo satya ho. Yona 10 ko 10 ma bhanne chha chor ko kaam chorna, marna ra nash garna matrai auchha. Chorle kathai bara bhandaina. Usko kaam chorni matrai ho. तर येशूले भन्नु म त तिमीहरूले जीवन पाऊ भनेर आए याद गर्नु येशूले भन्नुभएछ म तिमीहरूलाई जीवन दिन्छु त्यो पनि अनन्त जीवन कहिले पनि नष्ट नहुने जीवन सधैँभरि परमेश्वरको महिमा गर्ने जीवन मानिसलाई सत्य थाहा पाइसकेपछि म त यी कुराहरूको लागि छु त्यसकारणले हामीले जहिले पनि सत्य के हो भन्ने कुरा हामीले विचार गर्छौं जब हामी सत्य थाहा पाउँछौं हामी के गर्छौं शैतान हारेको येशू ख्रीष्टले जितेको थाहा पाउँछौं अनि हाम्रो जीवनमा आनन्दित हुन्छ येशू ख्रीष्ट शैतानको काम नष्ट गर्न आउनु भएको थियो भन्ने कुरा हामी बुझ्छौ पहिलो योहन्ना 3 को 8 ले भन्छ शैतानका कामहरु नष्ट गर्नलाई नै परमेश्वरको पुत्र के गर्नु भएको छ हेरो जसले पाप गर्छ त्यो दियाबलसको किनभने दियाबलस त सुरुदेखि नै पाप गर्दै आएको छ दियाबलसको कामहरु नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनु भएको छ आमेन परमेश्वरको पुत्र चाहिँ किन प्रकट भर्नु भएको छ शैतानको कामलाई नष्ट गर्नको लागि याद गर्नुस् त्यसकारणले यो महत्त्वपूर्ण कुरा हो येशूले हरेक परीक्षाहरु पास गर्नुभयो शैतानको कामलाई येशूले पूर्ण रूपमा नष्ट गरिसक्नु भएको छ येशूको रगतले शैतानको आक्रमणमाथि विजय प्राप्त भइसकेको छ भन्ने विश्वास गर्नुहोस् यो सत्यता हो प्रकाश 12 को 11 ले भन्छ के भन्छ हेर्नुस् प्रकाश 12 को 8 ल ठीकै छ यहाँ मिस्टेक भएछ उनीहरूले त्यसलाई थुमाको रगतद्वारा आफ्नै गवाहीको वचनद्वारा जिते शैतानको उद्देश्य विश्वासीलाई परमेश्वरबाट टाडा राख्नु हो हामी जितिसकेका छौं क्रुसमा शैतानले येशूलाई हराएको ठान्यो तर येशूले क्रुसमा शैतानलाई जित्नु भएको छ याद गर्नुस् उसले यदि येशूले हार्नु भएको उले ठान्यो हार्नु भएको यदि जितेको ठान्यो भए त्यो कुरा गर्दैन थियो तर उहाँले जितिसक्नु भएको छ त्यसले गर्दाखेरि चाहिँ जहिले पनि हामी विश्वासीहरूले चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ येशू ख्रीष्टले मेरो पापको ज्याला क्रुसमा तिरिसक्नु भएको छ शैतानलाई हराइसक्नु भएको छ शैतान हारिसकेको छ हे त्यसकारणले हामी के गर्न सक्छौ उसको सामना गर्न चाहिँ त्यसरी गर्न सक्छौ अर्को कुरा सामना गर्न तपाई लडाई गर्न जानुस् भनेको होइन सामना गर्न तपाई त्यसको कुस्ती खेल्न जानुस् भनेको होइन सामना गर्नुको मतलब तपाईले त्यसको सत्यता थाहा पाउनु हो जब तपाई सत्यता थाहा पाउनु हुन्छ त्यसपछि तपाईको जीवनबाट महत्त्वपूर्ण कुरा निस्किन थाल्छ प्रभुको बौरी उठाइले शैतानलाई शर्ममा पारेको छ याद गर्नु प्रभु मर्नुभयो गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो त्यो बौरी उठाइले शैतान के भयो शर्ममा परेको छ शैतानको लाजमा परेको छ कलसी 2 को 15 ले के भन्छ औ यहाँ पनि 14 मात्रै भएछ ल ठीकै छ ए 14 ठीक छ ठीक हैन 2 को 15 हो तर यहाँ 14 भएछ ल यसमा ठीकै छ यही यसलाई हेरौ अनि प्रधानताहरू अधिकारहरूलाई हात हतियार रहित पारेर उहाँले तिनीहरूलाई खुलमखुला तमासा बनाइदिनु भयो यसैमा उहाँ तिमीहरूमाथि विजय बन्नुभयो मतलब उहाँले यी सबै कुरालाई चाहिँ निशस्त्र पार्नुभयो शक्ति निशस्त्र पारे ती सबैलाई क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुलमखुला तमासा बनाइदिनु भयो याद गर्नुहोस् खुलमखुला तमासा बनाइदिनु भएको कुरा हामी देख्न सक्छौँ त्यही हिब्रू 2 को 14 ले के भन्छ मृत्युद्वारा किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो ताकि मृत्युद्वारा नै
मृत्यु को शक्ति भएका लाई अर्थात दियावलासलाई उहाँले नष्ट पारौ मतलब के भने मृत्यु द्वारा नै उहाँले सबै हाम्रो पापलाई आफ्नो शरीरमा लिएर उहाँले मरेर उहाँले के गर्नु निशस्त्र पारिदिनु भयो उहाँले मरेर चाहिँ हामीलाई के गर्नु शैतान लाइफबाट चाहिँ हामीलाई छुटकारा दिनुभयो यो महत्त्वपूर्ण कुरा उहाँको पुनरुत्थानद्वारा शैतान हारेको छ येशु ख्रीष्टको बौरी उठाइद्वारा शैतानले शैतान हारेको कुरा हामी देख्न सक्छौँ हिब्रू सातको सोह्रले के बताउँछ भने जो पुर्खौली सम्बन्धी नियमको आधारमा होइन तर अविनाशी जीवनका शक्तिको आधारमा पुजारी बनेका छन् मतलब भने अविनाशी जीवनका शक्तिका आधारमा याद गर्नुहोस् विजयी बनेका छन् क्यामेराले रेकर्ड गर्छ रोको हामी अविनाशी जीवनको शक्तिअनुसार भनिन्छन् भए उहाँ विजयी बन्नुभयो र हामीलाई चाहिँ के भन्छ अविनाशी जीवनको शक्तिको आधारमा हामी पुजारी बनेका छौँ यो महत्त्वपूर्ण कुरा हो त्यसले गर्दाखेरि प्रभुको बौरी उठाइ लगिएको आशामा हामी रमाउँछौँ एफिसी दुईको छले भन्छ हामी ख्रिस्टसँगै बसालिएका छौँ हामी ख्रिस्टसँगै हामी उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानमा ख्रिस येशूसँगै हामीलाई बसाल्नु भएको छ त्यसले गर्दाखेरि चाहिँ शैतानको विरोध गर्नु शैतानको सामना गर्नु शैतानको लागि हामी तयार हुनको लागि चाहिँ हामीले यो मैले तपाईँलाई तिनवटा कुराहरू बताएको कुरालाई याद दिनुहोस् पहिलो कुरो के भनेदेखि हामीले शैतानको बारेमा चाहिँ विचार गर्दाखेरि हामीले थाहा पाउनुपर्ने चाहिँ हामी डराउनु भएन किनभने येशू ख्रिस्ट विजयी भइसक्नु भएको छ दोस्रो कुरा सत्यलाई जब जान्नुहुन्छ तपाईँको डर हटेर जान्छ र तेस्रो कुरा यो साँचो हो संसारमा एकजना मात्रै मृत्युलाई चिएर बौरी उठ्नुभएको छ येशू ख्रिस्ट जसले त्यो विजय हामीलाई दिनुभएको छ आज त्यो पुनरुत्थानको शक्ति हामीसँग छ उहाँसँग बौरी उठाएको शक्ति हामीसँग छ कहिलेकाहीँ केही ख्रिस्टियनहरू मरेको मरै गर्छन् प्लिज मरेको मरै नहुनुहोस् येशु ख्रिस्ट मर्नुभयो गाडिनुभयो तेस्रो दिनमा बौरी उठ्नुभयो त्यसै गरी हामी पनि तेस्रो दिनमा बौरी उठेको क्रिस्चियन हुनु आवश्यक छ आज शैतानदेखि सामना गर्नु आवश्यक छ हामीलाई शैतानदेखि शैतानको कुरालाई थाहा पाउनु आवश्यक छ हामीलाई हामीले शैतानको कुरा थाहा पाइसकेपछि हामी के गर्छौँ परमेश्वरको महिमा गर्छौँ त्यसले गर्दाखेरि चाहिँ तपाईँले यो चार पाँचवटा कुरामा तपाईँलाई भन्छौँ शैतान हार खाइसकेको शत्रु हो त्यस कारण तपाईँले अब शैतानलाई धेरै किसिमको धेरै जस्तो चर्चमा शैतानदेखि असाध्यै डराउने जतिखेर के भयो कि शैतानले डर मात्रै उत्पन्न गर्ने प्लिज शैतान हारिसकेको छ मतलब तपाईँ चुनाव जितिसक्नु भएको छ शैतानले हारिसकेको छ अब तपाईँलाई के को डर हुन्छ डर हुँदैन तपाईँले थाहा के थाहा पाउनु भएन भने शैतानले के गर्ने हो कुनै ओहो त्यो त मभन्दा बलियो छ कि हारिसकेको छ यसलाई जहिले पनि विश्वासीले आफ्नो जीवनमा विचार गर्नुपर्ने कुरा शैतान हारिसकेको छ दोस्रो कुरा ऊ एउटा भगुवा कैदी हो शैतान अवश्य पनि शैतानलाई चाहिँ परमेश्वरले कहाँ राख्ने प्रतिज्ञा गर्नुभएको छ आगोको कुण्डमा ऊ सधैँको लागि हारिसकेको छ भगुवा हो भगुवा मान्छे कहिलेकाहीँ तपाईँलाई थाहा छ नि त्यो कुकुरलाई पिट्नुहुन्छ कुकुर के गर्दै अलिक टाढो गएपछि गर्छ नि त्यस्तै किसिमले त्यो तर्साउन खोजेको जस्तै शैतानले गर्न खोज्छ तर त्यो भाग्दै भाग्छ फेरि फर्केर गर्न खोज्छ त्यही किसिमको मात्रै हो याद गर्नुहोस् मैले तपाईँलाई उदाहरण मात्रै दिन खोजेको भगुवा कति हो तेस्रो कुरा जसलाई येशूले पूर्ण रूपमा क्रुसमा नष्ट गरिसक्नुभयो र उसको दाँत र नङ्ग्रा बाँचिदिइसक्नुभयो ऊ चाहिँ दाँत र नङ्ग्रा नभएको सिंह जस्तै हो दाँत र नङ्ग्रा नभएको बाघ जस्तै हो मैले तपाईँलाई धेरैचोटि भनिसकेँ बाघको दाँत र नङ्ग्रा भएन भने डराउनु पर्दै पर्दैन त्यसले त्यसको आवाजले नडराउनुहोस् अनि त्यसपछि त्यसले अरू केही पनि दाँत र नङ्ग्रा भएन भने शैतानले केही पनि गर्न सक्दैन हामीलाई केही पनि गर्न सक्दैन अनि कहिलेकाहीँ हामी उसको आवाजले डराउँछ नि उसँग छैन दाँत नभएको गोमन सर्प तपाईँले दाँत नभएको गोमन सर्पदेखि डराउनु पर्दैन दाँत नभएको गोमन सर्प जतिसुकै पोइजन के त विषालु सर्प किन्न नहोस् यदि उसको दाँत छैन भने तपाईँ डराउनु पर्दैन
यीशु ख्रीष्टले त्यसको दाँत क्रुसमा बाँधिसक्नु भएको छ. आमेन. ऊ हारिसकेको छ, सुन्नुहोस् है, ऊ हारिसकेको छ. ऊ हारिसकेको भए चाहिँ हामी के हो त? हामी विजय भइसकेका छौँ. यदि ऊ हारिसकेको छ भने हामी विजय भइसकेका छौँ. जहिले पनि यो कुरालाई जब हामी विश्वासीहरूले बुझ्दछौँ, विश्वासीहरूले मनन गर्दछौँ, त्यसपछि शैतानको कुरा होइन, परमेश्वरको प्रशंसा गर्छौँ. अनि यसोलाई धन्यवाद परमेश्वर पिता. हस्पिटलको बेडमा बसेर पनि भन्न सक्छौँ प्रभु धन्यवाद. जेलको झ्यालखानामा बसेर पनि भन्न सक्छौँ प्रभु धन्यवाद. अस्चिलो परिस्थितिमा पनि भन्न सक्छौँ शैतान हारिसकेको छ, आजै म मरेँ भने पनि स्वर्ग जान्छु, ए शैतान तेरो जिस्काईले मलाई केही पनि गर्न सक्दैन, म त स्वर्गको नागरिक हुँ, म त परमेश्वरको सन्तान हुँ, परमेश्वरले मलाई उहाँको रगत बगाएर किनिसक्नु भएको छ, मलाई बचाइसक्नु भएको छ, म आजै मरेँ भने स्वर्गमा जान्छु, मलाई यो कुराको सुनिश्चित छ भनेर जब भन्छौँ शैतान त्यसपछि भाग्न थाल्छ. तर तपाईँ के हुनुहुन्छ, लाउन भा के गर्ने, यत्रो वर्ष विश्वास गरे भइसक्यो, त्यही पनि हस्पिटल जानुपर्ने. याद गर्नु, शैतानलाई हराउनलाई हस्पिटल तपाईँ जानु पऱ्यो भने के भन्नु, हस्पिटलमा गएर एउटा मान्छेलाई सुसमाचार प्रचार गर्नुहोस्. बेडमा बसेको भाइलाई भन्नुहोस्, ए भाइ तपाईँलाई के भएको, मलाई त क्यान्सर भयो, मलाई त क्यान्सरभन्दा ठुलो रोग लागेछ, तर पनि यसुले मलाई निको पार्नुभयो पापको रोगबाट, अहिले म मरेँ भने स्वर्ग जान्छु, हेर्नुहोस् म हाँसिरहेको छु भन्नुहोस् त. साँच्चै नै शैतान भाग्छ तपाईँबाट, शैतान डर छ. तपाईँ के भन्छ, अलिक डराउनुहुन्छ, के भन्नुहुन्छ, लौ न बा यो मान्छेलाई रोग लागेको छ, तिमी म पनि विश्वासी हो, तिमी पनि विश्वासी, ए दुईजना विश्वासी. यी किसिमका डरका कुराहरू, त्रासका कुराहरूले समस्या उत्पन्न गर्छ. यत्रो वर्ष क्रिस्चियन भयो, बगलीमा पैसा छँदै छैन, समस्याको कुराले गर्छ. यत्रो वर्षको क्रिस्चियन भइसक्यो, व्यापार कुनै नाफा हुँदै हुँदैन, समस्याले डर उत्पन्न गर्छ. यत्रो वर्ष क्रिस्चियन भइसक्यो, छोराछोरीहरूलाई सही कुरा गर्न खोज्यो, हुँदै हुँदैन, यी किसिमको डर उत्पन्न गराइदिन्छ. तर हामी विजय भएको कुरा जहिले पनि सम्झनुपर्छ. म अन्तिममा एउटा कुरा भनेर तपाईँसँग बिदा हुन्छु. याद गर्नुहोस्, एकजना विश्वासी, मैले उनको गवाही मैले पढेको, यो चाहिँ वास्तविकता हो. अनि उहाँको गवाहीमा चाहिँ के थियो भन्दाखेरि, 16 वर्षको उमेर हुँदाखेरि उहाँलाई ब्लड क्यान्सर भयो. 20 वर्षको उमेरमा, 22 वर्षको उमेर हुँदाखेरि चाहिँ उहाँको चाहिँ उपचारको क्रममा चाहिँ हस्पिटलमा 3 महिना भर्ना हुनुभयो, र 22 वर्षको उमेरमा चाहिँ उहाँ प्रभुको ठाउँमा जानुभयो. तर त्यो 3 महिना हस्पिटल बस्दाखेरि सबै उहाँलाई देखेर, 22 वर्षको मान्छेले देखेर आँसु झार्थे. अनि उहाँले भन्नुभयो, किन आँसु झार्नुहुन्छ, मलाई कुनै दुःख लागेको छैन, मलाई प्रभुले चाँडै बोलाउनुहुन्छ, म प्रभु कहाँ चाँडै जान्छु, मलाई दुःख पर्ने कुरा केही पनि छैन, किनभने म प्रभु कहाँ जाँदैछु, तपाईँले चिन्ता मेरो लागि नरुनुहोस्. मान्छे सबै छक्क पर्थे, हस्पिटलका डक्टरहरू छक्क पर्थे. वास्तविकता हो प्रियहरू, हामी कसैलाई मृत्युदेखि त आज नभए नि 10 वर्षपछि, 10 वर्ष नभए नि 20 वर्षपछि, 20 वर्ष नभए नि 30 वर्षपछि, आजको 100 वर्षपछि त यहाँ कोही पनि हुँदैन प्रियहरू. त्यस कारणले गर्दाखेरि हामी विजयी भइसकेका छौँ, हामी स्वर्गको नागरिक भएका छौँ, परमेश्वरको निजी प्रजा भएका छौँ, परमेश्वरको सन्तान भएका छौँ, परमेश्वरको छोराछोरी भएका छौँ. अब निर्धक्कसित हिँड्नुहोस्, प्रभु धन्यवाद छ, मलाई जे परिस्थिति र अवस्था भए पनि म तपाईँको महिमा गर्न चाहन्छु. आमेन.